Welcome to another edition of Arna Beers, Gears and Riffs. And as I say that, I gotta take a little swig. Powered by LSR Little Star Records for all your live gig and technical needs. That's the place to go. Supported by Tootle, who gets all of our great guests in their new four-wheelers. Also, big shout out to Achaar Ghar. Big love to Inline Creation and Guitar Shop, from whom we have a special gift at the end of this show. Your next guitarist ko barema, there is nothing I can say because he has let his fingers do all the talking for all these years. He is an ace guitarist who's played with some of the biggest bands here and has composed some of the most melodious guitar stuff that you'll ever come across. Do welcome on the show, Mr. Deepak Moktan. Sir, namaskar. Thank you very much. Thank you, ASM. Yeah, there you go. Cheers. Thanks to ASM and thanks to Ashish Bhai for inviting me to this very important show for any young aspiring guitarist. Old aspiring guitarist also. Yeah, as well. So thank you very much. So yeah, let's start. Good, thank you. I thought you were the host of the show. For a second. Deepak, my friend, के छ हाल खबर? How's everything going? के हुँदैछ? It's good. अब अहिले सोसियल सिचुएसनले गर्दाखेरि चाहिँ अलिकति घरमै बस्नु परिरहेछ. आई थिङ्क लाइक सबैलाई इट्स द सेम थिङ. अनि रिसेन्टली चाहिँ मेरो अब अलिकति म आई बिन लाइक रियली बिजी विथ माई अनलाइन क्लासेस. त्यहाँनिर अलिकति बिजी भइरहेको छु. सो द्याट्स प्रिटी मच त्यति छ. सो यो जुन लकडाउनको अवधि यो तपाईँको 8 महिना जुन गयो. देयर वाज अ फर्स्ट लकडाउन भनौँ न, सेकेन्ड हुन्छ नि. Was there a difference in creativity? Were you like making music right from the get-go कि बिस्तारै छैन केही गर्नु पर्यो जस्तो फिल भयो? लकडाउन ठ्याक्कै स्टार्ट भइसकेपछि चाहिँ आई थिङ्क एभ्रीबडी स्टार्टेड पोस्टिङ देयर म्युजिक अनलाइन है. अनि त्यसले चाहिँ खास गरी अलिकति हामीलाई पनि लाइक अलिकति इन्सपायर जस्तै भएको थियो. अनि आई स्टार्टेड पोस्टिङ स्टफ्स. अनि फर फ्यु मन्थ्स अलमोस्ट लाइक 3 or 4 months चाहिँ आई पोस्टेड थिङ्स. त्यसपछि चाहिँ इट्स अब थाहा भएको कुरा, इट्स अल अबाउट फाइनेन्सको कुरा पनि आउँछ. अलिकति त्यो कुराहरू पनि अलिकति ऊ भएको जस्तो भयो. त्यसपछि चाहिँ आई रिसेन्टली स्टार्टेड विथ द अनलाइन क्लासेस. सो इट्स गोइङ अलि 2nd 3rd विक भयो मेरो अनलाइन क्लासको सुरु भएको चाहिँ. सो आइ एम बिजी विथ द्याट. अलिकति लेट्स टक अबाउट द अनलाइन क्लासेस द्याट यु डुइङ. यति बेला पेन्डेमिक हुन्छ नि, फेस टु फेस क्लासेस, ग्रुप क्लासेस दिन गाह्रो छ. Internet comes to the rescue. Correct. At this point. How much change are you seeing in terms of interest and enrollment towards these classes online? यो अहिले अनलाइन क्लासको चाहिँ मैले रिसेन्ट टाइममा चाहिँ अलिकति आई डोन्ट नो, मलाई मात्र फिल भएको हो कि अब आई डोन्ट नो इफ दे फिल. मलाई चाहिँ के फिल भयो भनेदेखि यो के भन्छ पेन्डेमिक र यो के अरे लकडाउनले मात्र होइन कि. आई थिङ्क गाइज हाम्रो नेपाली केटाहरू जो पनि विदेशमा हुनुहुन्छ, आई थिङ्क दे आर भेरी मच इन्ट्रेस्टेड इन लर्निङ गिटार एन्ड म्युजिक विथ नेपाली टिचर रादर देन एन इङ्ग्लिस. या एक्ज्याक्टली. सो कम्युनिकेसनको पनि प्रब्लम हुने अलिकति त्यो कुराहरू पनि मलाई केटाहरूले भने कि कम्युनिकेसनको पनि प्रब्लम हुने भयो. अनि त्यो सँगसँगै चाहिँ फिज स्ट्रक्चर पनि कुराहरू आउँछ. दे चार्ज लिटल बिट मोर देन वाट वी चार्ज होइन. सो अलिकति इमोसनल कनेक्सन पनि हो कि जस्तो पनि मलाई फिल भयो कता कता चाहिँ है. किनभनेदेखि अब उनीहरू मसँग जसरी चाहिँ कम्युनिकेट गर्छ, आई डोन्ट थिङ्क त्यो वेमा चाहिँ अरू चाहिँ मेबी टिचरहरूसँग चाहिँ मेबी त्यो कुराहरू चाहिँ अलिकति गाह्रो हुन्थ्यो कि जस्तो पनि फिल भयो मलाई चाहिँ. त्यो वेमा चाहिँ मैले त्यो वेमा चाहिँ लिएँ. अनि जस धेरै केटाहरू चाहिँ इन्ट्रेस्टेड छ. नट आई बिन लाइक अहिले चाहिँ अलमोस्ट लाइक 20-30 स्टुडेन्ट्सहरू छ मसँग चाहिँ अहिले इनरोल भएको स्टुडेन्ट्सहरू. एन्ड सेम अमाउन्ट अफ स्टुडेन्ट्सहरू चाहिँ अल पेन्डिङमा छ क्या त्यो. सो दे आर भेरी मच इन्ट्रेस्टेड. अनि त्यही अनुसारले अहिले क्लासेसहरू पनि रन भइरहेछ. आई एम नट सरप्राइज्ड. हु वुडन्ट वान्ट टु लर्न फ्रम दीपक मोक्तान? एभ्रीबडी वान्ट्स टु लर्न फ्रम दीपक मोक्तान. अहिले चाहिँ अन दिस शो द्याट यु हेभ ग्रेस्ड अस विथ देयर इज अ ब्युटिफुल गिटार हजुरको हातमा छ. क्यान यु टक अ लिटल बिट अबाउट इट? या स्योर. सो यो गिटार चाहिँ I bought it just few days before my birthday, 2012 मा होला मेरो विचारमा. सो अलिकति माया पनि छ यो गिटारको. सो यो चाहिँ मेक्सिकन स्ट्राट भयो. स्ट्राटो कास्टर चाहिँ आई प्रोबब्ली थिङ्क लाइक एभ्रीबडी वान्ट्स टु ओन द गिटार है. एभ्रीबडी बजेट भए पनि नभए पनि फ्युचरमा भए पनि किन्छु भन्ने खाले एउटा थट चाहिँ हुन्छ.
So I bought this one. यो चाहिँ हाम्रो डिप म्युजिक स्टोरमा चाहिँ रिसेलमा राखेको रहेछ. So the guy who was playing this उसले धेरै बजाएको पनि थिएन अनि let me sell भनेर उसले राखेको रहेछ. त्यो टाइममा चाहिँ मैले यो भेटाएको. So this is a Mexican Strat. Pickup चाहिँ HSS छ भनेको humbucker single छ यो. Yes. And neck is हाम्रो maple one piece neck छ यो. अनि body is elder. तर अब यो अलि रमाइलो कुरा चाहिँ मलाई since I started playing guitar मलाई यो maple neck चाहिँ हेर्ने बित्तिकै पहिलादेखि नै एकदम माया क्या. यो देख्ने बित्तिकै I just wanted to play the maple neck भएको guitar हैन. So smooth. Yeah, exactly. Neck is so smooth. अनि जुन टाइममा चाहिँ I started अब I didn't know maple neck को चाहिँ tone कस्तो हुन्छ, what it produces, त्यो tone के produce गर्छ त्यो चाहिँ थाहा थिएन. तर अब just यो चाहिँ एकदम मन पर्ने के white fretboard हैन. अनि I happened to like अब त्यो टाइम मिलेर चाहिँ I happened to buy this guitar. अब यो 2012 मा किनेको गिटार हो. Mexican Strat हो, standard Mexican Strat. त्यही छ 5-way switch. It's like basic कुरा. Volume knob छ अनि दुईटा चाहिँ tone knobहरु छ. And that's it. यसको धेरै त छैन. For me, you can never go wrong with a Strat. Never. यो Strat guitar चाहिँ one of the I think most versatile guitarsहरुमा चाहिँ पर्छ यो गिटार. अब पिकअपहरु if you want to change like यो त अहिले मैले चलाइरहेको त यो त stock पिकअपहरु नै भइहाल्यो हैन. If you want to go अलिकति heavy hard rock मै जानु मन छ भने you can just change this pickup. Absolutely. अब मलाई चाहिँ यो फेरि अर्को मन परेको कारण चाहिँ अब म अलिकति जुन टाइममा चाहिँ मैले गिटार चाहिँ लिन्छु भनेर ठ्याक्क त्यो मैले यो गिटारमा चाहिँ आँखा लागेको टाइममा चाहिँ अब म चाहिँ अलिकति हेभी गेनमा बजाउने बानी थियो. ठ्याक्क यहाँ पनि humbucker पिकअप ठ्याक्क यो देखेँ एक्ज्याक्ट मलाई चाहिएको. मैले अब यतापट्टि चलाउने पिकअप यही हो सोलोमा अनि माथिपट्टिको त यो कति चाहिँ यसको versatile छ भनेर त everybody knows how it works भनेर हैन. ठ्याक्कै त्यस्तै भइदियो यो चाहिँ. So that's it. यो गिटारको चाहिँ त्यो छ. But that's not the only gizmo you brought to the show. You brought this beautiful beautiful little rack. Tell me more about the 11? 11 rack. Yeah. So अब यसको बारेमा चाहिँ अलिकति 100% आइडिया नलेज चाहिँ मलाई अलिकति छैन. तर जति पनि मलाई नलेज र आइडिया छ I'll try and explain तपाईहरुलाई हैन. Sure. So यो चाहिँ 11 rack मैले चाहिँ कसको रेकमेन्डेसनमा किने भन्दै कि हाम्रो विनायक शाह. विनायक दाइको रेकमेन्डेसनमा है because he was using this for a few years. अनि कुरा चल्दै लिने हो त भन्ने हिसाबमा चाहिँ कुरा गर्दा इन्टरनेटमा हामीले भेट्यापछि चाहिँ we are त्यसपछि चाहिँ मैले यो लिएको हो हैन. अनि अब धेरै टोनहरु त मैले यसमा सेट गरेको छैन. अब मलाई चाहिने टोनहरु मात्रै छ. पहिला मैले रेकर्डिङमा गरेको टोनहरु चाहिँ मैले अझै पनि यसमा निकाल्नु चाहिँ बाँकी छ. सो त्यो हिसाबमा चाहिँ अब अहिले मैले एक्सप्लेन गर्नु पर्दाखेरि चाहिँ सो वी अल स्टार्ट विथ अ क्लीन टोन. को मैले एम्पको कुरा गर्नु पर्दाखेरि चाहिँ के छ भन्देखि हियर्स द एम्प. यो चाहिँ फ्यान्टास्टिक ट्विन रिवर्ब फेन्डर एम्प हो है. मैले एम्प चलाइरहेको चाहिँ क्याबमा चाहिँ आइ एम युजिङ 4x12 क्लासिक 30 एम्प चलाइरहेको छु. अनि माइकमा चाहिँ कन्डेन्सर 65 युज गरिरहेको छु. अनि त्यसपछि चाहिँ मैले यहाँ इक्वलाइजरमा चाहिँ ग्राफिक इक्यु चलाइरहेको छु. यसबाट चाहिँ अलिकति मलाई चाहिँ अलिकति मनपर्ने हिसाबले चाहिँ अलिअलि मैले यो फ्रिक्वेन्सीजहरू अलिअलि बुस्ट गरिरहेको छु है. जस्तै 300 हर्जमा 1.7 छ, 800मा 2.3 यो हिसाबले अलिअलि बुस्ट गरिरहेको छु मैले. अनि प्यारामेट्रिक इक्यु पनि छ. खास गरी यसबाट चाहिँ हामीले खास गरी कट डाउन गर्ने हो. अलिअलि मलाई मन नपरेको अलिकति नचाहिने फ्रिक्वेन्सी चाहिँ कट डाउन गर्ने हो. तर यहाँ पनि मैले अलिअलि बुस्ट नै गरेको छु. अनि रेकर्डिङ गरिसकेपछि पोस्ट चाहिँ मिक्सिङमा चाहिँ त्यहाँनिर चाहिँ आइएम कटिङ इट डाउन. यहाँ चाहिँ मलाई आफूलाई नपुगे जस्तो लाग्यो भनेदेखि आइएम जस्ट बुस्टिङ एभ्रिथिङ मैले बुस्ट गरिरहेको छु इभन लो गेनमा सबैमा. या एक्ज्याक्टली. सो त्यो वेमा चाहिँ सेटिङ चाहिँ क्लिन टोनको सेटिङ चाहिँ. अनि क्लिन टोन पछिको नेक्स्ट टोन भनेर चाहिँ अलिकति क्लिनलाई बुस्ट गरेको छु मैले. अलिकति ब्लुजी टाइपको हैन. इफ यु वान्ट हियर केही बजाएर सुनाउँछु. कुन कीमा ल? एसएम विल टेल मी द की एन्ड आइल प्ले. जी. ओके जी. जी माइनरमा बजाइन्छ है त म. फर्स्ट नोट खुस्क्यो. सो काइन्ड अफ ब्लुज अलिकति ब्लुजी नै सुनिरहेछ. क्लिनमा चाहिँ अलिकति मैले चाहिँ अलिकति गेन चाहिँ एड गरेर सो यो टोन चाहिँ अलिकति मैले सेट गरेको छु. सो यो टोनको कुरा गर्नु पर्दाखेरि चाहिँ आई डोन्ट नो इट विल बी लाइक
इन्ट्रेस्टिङ कि अब केटाहरूलाई बोर No, that's why they're tuning in. है Yeah. सो अब एनिवे सो यो एम्पको कुरा गर्नु पर्दाखेरि चाहिँ एम्प चाहिँ मैले मार्सल जेसिएम 800 को चाहिँ त्यो चलाइरहेको छु यो Simulation, 11 ऱ्याकको yeah. अनि त्यही चाहिँ एम्पमा चाहिँ हल्का गेन चाहिँ अलिकति Mhm. अलिकति बढाएर चाहिँ अलिकति त्यो क्लिनलाई अलिकति बुस्ट हुने तरिकाले अलिकति त्यो हिसाबले चलाएर चाहिँ यो चाहिँ मेरो अब एम्पको इक्यु सेटिङहरू भयो यो चाहिँ होइन Mhm. त्यसपछिको पनि क्याप पनि इट्स द सेम थिङ अगाडि मैले अघि त्यो क्लिनमा जे क्याप चलाएको छु 4x12 क्लासिक 30 चलाइरहेको छु Mhm. अनि यसमा माइक चाहिँ डाइनामिक 409 चलाइरहेको छु यसमा चाहिँ Right. है अनि काइन्ड सेम थिङ रहेछ ग्राफिक इक्यु नै छ त्यसपछि गएर प्यारामेट्रिक इक्यु छ ग्राफिक इक्युमा त्यही मलाई अलिकति टोन चाहिने हिसाबले चाहिँ अलिकति बुस्ट गरिरहेको छु भनेदेखि प्यारामेट्रिक इक्युमा पनि अघि भने जस्तै खास गरी कट डाउन गर्नुपर्ने हो तर मैले अलिअलि बुस्ट नै गरिरहेको छु Mhm. अनि त्यो सँगसँगै चाहिँ अलिकति रिभर्ब र डिलेहरू पनि एड गरिरहेको छु डिलेको केसमा चाहिँ डाइनामिक डिले युज गरिरहेको छु मैले है सो त्यो हिसाबको सेटिङ छ एन्ड रिभर्बमा चाहिँ 11 ऱ्याककै स्टेरियो रिभर्ब छ त्यो युज गरिरहेको छु मैले यसमा चाहिँ सो काइन्ड अलिकति इट साउन्ड्स गुड अलिकति गेन होइन अब के भन्नु अब अलिकति ब्लुज अलिकति Has that yeah. little gain wala blues. Yeah, exactly, Little exactly. gain wala blues. Yeah. Perfect. या सो क्लिन पछिको अर्को टोन चाहिँ मैले यसरी चाहिँ सेट गरिरहेको छु अनि यसपछिको नेक्स्ट वान चाहिँ अलिकति अहिलेको यो क्लिन अहिले अलिकति बुस्ट गरेको टोनमा चाहिँ आइएम नट युजिङ एनी पेडल्सहरू यो डेस्ट्रेसन्सहरू केही पनि चलाएको छैन त्यो अहिले एम्पकै टोन अलिकति गेन चलाइरहेको छु भनेपछि अलिकति योभन्दा अलिकति मलाई मेबी अलिकति चाहिँ उ गर्नु पऱ्यो भनेदेखि चाहिँ इट्स द सेम सेटिङ होइन इट्स एभ्रिथिङ इज सेम तर यसमा चाहिँ मैले के गरिरहेको छु भनेदेखि चाहिँ आइएम जस्ट एडिङ डेस्ट्रेसन एउटा पेडल एड गरिरहेको छु यो चाहिँ यसमा चाहिँ 11 ऱ्याकको चाहिँ ग्रिन जेआरसी ओडी भनेर छ ओभर ड्राइभ भनेर छ होइन यो दिस इज लाइक सिमिलर टु आइबेनियसको ट्युब स्क्रिमर 808 सँग चाहिँ इट म्याचेस अनि त्यो अलिकति त्यो चाहिँ little green pedal, right? या एक्ज्याक्टली सो त्यो चाहिँ एम्प अगाडि मैले उ गरेको छु त्यो गर्दाखेरि चाहिँ अलिकति अब लो एन्डहरू पनि अलिकति बढ्छ अलिकति अझै पुस गर्छ क्या त्यो एम्पलाई चाहिँ सो त्यसरी गरेको छु Sounds like. या सो त्यो छ अनि अहिले धेरै त गरेको छैन एनिवेज अर्को एउटा सानो इन्फर्मेसन अलि रसमै गरेको छु मैले यो टोन सेटअपहरू चाहिँ जस्ट मर्निङ मात्र गरेँ मैले अभिषेकलाई भनिरहेको You're saying because you'll mess it up. Yeah. अनि यो अलिकति प्रपरली मैले अझै स्टडी गर्ने बाँकी छ त्यही पनि साउन्ड चाहिँ इट साउन्ड्स रियली गुड यो खोल्न मात्र बाँकी होला. खोल्न मात्र बाँकी छ यसलाई सो टोन चाहिँ त्यस्तो छ यसको चाहिँ Fantastic. या On Arna Beer's Gears and Riffs. Hold on a second. Let me take a little swig, sir. Oh, please. Cheers, sir. Thank you. Powered by LSR Little Star Records, supported by Tootle, who's been providing us with these great cars to get our guests to and fro from their destination. Of course, Achaar Ghar for some scrumptious food that they send our way. Inline Creation for all our production needs here at the studio. And Guitar Shop, who'll be giving us something special at the end of the show. As we come to the gist of the show, Deepak sir, हामी कुरा गर्न चाहन्छौँ. First of all, at that little beauty at your feet. Tell me a little bit more about it. So अब what do I do? यो चाहिँ म अलिकति उठाएर देखाइदिन्छु. Of course, yes. A zoom. So this one is म आज यो बजाइरहेको चाहिँ छैन तर आइप केटाहरूले बजाइरहेको चाहिँ छैन एभ्रिथिङ आइम प्लेइङ विथ दिस वान होइन तर मैले पहिला रेकर्डिङ गरेको कतिवटा रेकर्डिङहरू चाहिँ आई डन विथ दिस थिङ है भेरी स्मल भेरी पोर्टेबल जति पनि मेरो प्लेइङहरू ग्रोथ भएको छ अनि जति पनि लाइक इभन थमेलमा हामी चाहिँ गिग्सहरू सोजहरू गर्दा पनि आई युज दिस वान Surprises me So, every time. यसबाट चाहिँ खास गरी मेसेज चाहिँ हामीले यो आज ल्याउनुको कारण चाहिँ मेसेज चाहिँ आई थिङ्क अभिषेक विल गिभ किन यो चाहिँ मैले इट्स इम्पोर्टेन्ट नट जस्ट एक्सपेन्सिभ गियर भन्दा पनि वाट यु ब्रिङ आउट अफ जतिसुकै लाइक चिप इन्स्ट्रुमेन्ट भए पनि जतिसुकै सानो इन्स्ट्रुमेन्ट भए पनि
what you bring out of it is more important. He's absolutely right. उहाँले भन्नुभएको कुरा चाहिँ is जुन उहाँले this series of Zoom देखाउनु भएको छ, it's been obsolete for the last 10 years at least हुन्छ नि. 15 years हुन्छ नि. People are not using it anymore. मान्छेले digital हुन्छ नि अरु खोजिरहेछ. तर that's not the whole point of being a guitarist. The point of being a guitarist is being good and practicing and making it work for you. Eventually you went from that to here and you came to the 11 track. When you're starting, you talked about early music when you're growing up. Is there a riff and is there a solo? Is there is there an artist or a piece of music that inspired you to like, okay, I gotta do this? त्यसको पनि सानो एउटा स्टोरी भनिहाल्छु म. सो मैले इन्टरनेसनल आर्टिस्ट चाहिँ फर्स्टमा चाहिँ एक्सपोज भएको आर्टिस्ट भनेर चाहिँ खासै क्रिड हो, क्रिड ब्यान्ड है. That's the first international artist? फर्स्ट इन्टरनेसनल आर्टिस्ट आई लिसन टु. त्यो बेलामा चाहिँ कसेटको टाइम थियो. इभन द आई लुक भेरी यङ, म पनि त्यही फेजबाटै आएको हो, त्यही फेजबाटै आएको. सो मेरो एकजना राम भन्ने साथी थियो, मलाई आई स्टिल रिमेम्बर, उसले दिएको एल्बम हो त्यो, खास गरी मलाई सुन भनेर दिएको एल्बम. म स्टिल त्यो टाइममा चाहिँ आई स्टिल युज टु चाहिँ लिसन टु पप म्युजिक, नेपाली सिनमा जे छ त्यही म्युजिकहरू सुनेर आउँथेँ. अनि त्यो एल्बम सुनिसकेपछि चाहिँ मेबी रकमा चाहिँ आई सुड मुभ अन, यो चाहिँ म्युजिक हो, आई वान्ट टु प्ले भन्ने चाहिँ आई थिङ्क क्रिड सुनिसकेपछि हो. क्रिडको पनि देयर वाज दिस एल्बम कल्ड वेदर्ड भन्ने एल्बम थियो. द्याट एल्बम वाज आई थिङ्क लन्च 2001-2 होला मेरो विचारमा. आई थिङ्क त्यही टाइमतिरै म त्यो एल्बममा चाहिँ एक्सपोज भयो. अनि फनी थिङ इज अब त्यो एल्बममा मलाई एकदम मन परेको गीत भनेको चाहिँ वान लास्ट ब्रेथ हो. वान लास्ट ब्रेथको चाहिँ अझै मलाई बजाउनु आउँदैन, तर म आइल प्ले के भन्छ त्यही एल्बममा भएको माई सेक्रिफाइस. ओके, त्यो सङ पनि इट्स लाइक त्यो सिम्पल प्लकिङ छ है, बट सो गुड. इट्स लाइक सो गुड क्या. ओप्सी नो द्याट गुड. अब यहाँ चाहिँ यसको लागि चाहिँ अलिकति क्लिनमै म बजाएर सुनाइदिन्छु. अलिकति कोरस पनि इन्क्लुड चाहिँ गर्नुपर्ने हो, तर मैले यहाँ चाहिँ आइ एम जस्ट प्लेइङ विथ क्लिन टोन अनि हल्का रिभर्ब र हल्का डिलेमा मात्र बजाइरहेको छु है. एकदम सिम्पल रिफ, तर when you listen to it एकदम it's like Tremonti. Tremonti. Cheers Tremonti. Cheers to Tremonti. Mark Tremonti, modern guitar को one of the champions. So story चाहिँ त्यही हो, त्यहाँबाट स्टार्ट भयो खास गरी whatever I listen to. यसपछि चाहिँ I moved on to Guns N' Roses. You moved back. Time मा त you moved back. I moved back to Guns N' Roses. अनि त्यसपछिको अर्को एउटा आई थिङ्क अलिकति इम्पोर्टेन्ट रोल चाहिँ अर्को एउटा पनि रेकर्डिङ छ जुन चाहिँ न्युयोर्कमा निर्वाणाले चाहिँ एउटा अकुस्टिक दि अनप्लग्ड त्यो एल्बम पनि मैले आई हैव लिसन्ड लाइक 100 टाइम्स. नट 100 लाइक 1000 टाइम्स. एब्सोल्युटली आई हैव टु. आई डोन्ट नो अर्कै टाइपको चाहिँ त्यसले चाहिँ इम्प्याक्ट गरेको थियो. त्यसको डायलगहरु पनि कन्ट्रोल थियो के हैन त्यो कुरा आई रिमेम्बर. सो त्यो कुराहरु किनभनेदेखि कस्तो हुने रहेछ भनेदेखि अहिले चाहिँ हामीलाई इन्टरनेटको एकदमै एक्सेस छ र वी क्यान जस्ट जम्प फ्रम वान म्युजिक टु अनदर म्युजिक जस्ट इन म्याटर अफ मिली सेकेन्ड्स. त्यो बेलामा चाहिँ हामी त क्यासेटमा सुन्नुपर्ने त्यो कुरा होइन, सिडीमा सुन्नुपर्ने हो. अनि एउटा म्युजिकले के हानेछ भने वी केप्ट अन रिपेयरिङ इट होइन, त्यो अर्कै भाइब थियो क्या त्यो बेलाको. सो जस्ट त्यही भनौँ आई एम एकदमै सिमिलर छ चोइसहरू हाम्रो पनि हुन्छ नि, लाइक ग्रोइङ अप व्हाट वी एक्चुअली लिसनिङ टु. You told us what you're doing here. You're just doing a little clean, putting a little reverb. Not doing much for this song. For My Sacrifice. Let's move on to one of Hazurko Geet. Hazurko riff, Hazurko solo. Is like one particular or some that solos that even you today go like dami थियो त्यो बनाएको चाहिँ, I like that one. Which is your favorite? Alright, so I'd like to start with कहाँबाट सुरु गरौँ भन्दा चाहिँ सिम्पल एउटा ब्लगिङबाटै सुरु गर्छु म. आई थिङ्क सबैले चाहिँ
आई थिङ्क मलाई अलिकति बेटर वेमा चाहिँ मेरो म्युजिकल स्टाइल र मलाई अलिकति रिप्रेजेन्ट गरेको चाहिँ सङ भन्दाखेरि चाहिँ आई थिङ्क इट्स गहिरो अनि गहिरोको चाहिँ सोलो पनि हो तर सँगसँगै मलाई एकदम आई रिमेम्बर के थियो भनेदेखि चाहिँ हाम्रो त्यो रेकर्डिङको लागि चाहिँ वी वेन्ट टु रेक्स स्टुडियो हाम्रो सुनिदाईको अनि ड्रम्सहरू चाहिँ भइसकेको थियो अनि हाम्रो बेसिस त्यो बेलामा चाहिँ को थियो भनेदेखि हाम्रो अहिले 9780 मा चाहिँ हि प्लेज प्रतीक थियो बेसमा अनि हामी वी वेन्ट टु द स्टुडियो अनि फर्स्टमा चाहिँ अब क्लिन सेक्सन्सहरू रेकर्ड गर्नु पऱ्यो भनेर चाहिँ सङको त्यो अलिकति एउटा ले डाउन गर्नु पऱ्यो भनेर सो मैले त्यो अलिकति सर्ट कम्पोज गरिरहेको थिएँ सो त्यो अलिकति म के थियो भनेर म अहिले जस्ट सो यु गाइस है त्यो पनि क्लिनमा चाहिँ अलिकति कोरस पनि थियो तर आइएम जस्ट प्लेइङ विथ टोन पुरै उ भएको छैन सर्ट थियो यति सो यति मैले इनपुट गर्दाखेरि चाहिँ हाम्रो प्रतीक वाज भेरी मच एक्साइटेड यो सङ चाहिँ राम्रो हुन्छ भनेर ही वाज भेरी मच एक्साइटेड यति गरिसकेपछि चाहिँ सो द्याट वाज वान अफ योर फेभरेट मोस्ट फेमस रिफ्स या सो अब त्यो चाहिँ एउटा क्लिन सेक्सनको एउटा अलिकति सर्ट मैले कम्पोज गरेको कुरा थियो अब त्यसपछि चाहिँ आई थिङ्क आई हेभ टु टक अबाउट गहिरोको सोलो त कुरा गर्नु परि नै हाल्यो के गर्नु सिधै बजाउँ कि आई से समथिङ अबाउट इट व्हाटएभर यु वान्ट राइट सो अब त्यही अब गहिरोको त्यो सोलो चाहिँ आई थिङ्क अलिकति नोटिस हुनुको पछाडि चाहिँ रिजन के थियो भनेदेखि चाहिँ जस्तो लाग्छ मेरो विचारमा चाहिँ त्यो बेलामा अलिकति रक स्ट्यान्डर्डको गिटार सोलोजहरू चाहिँ अलिकति प्रब्लम अलिकति निक्लिरहेको थिएन कि त्यो बेलामा अनि मेबी त्यो जब चाहिँ युट्युबमा आयो ठ्याक्क आयो अनि मेबी इट हिट भए जस्तो पनि लाग्छ मलाई चाहिँ अनि त्यो बेलामा चाहिँ मेरो लाइक धेरै वर्ष चाहिँ मैले अब गिटार त प्र्याक्टिस गरेँ मेरो एउटा लेभलको चाहिँ अचिभमेन्ट पनि भइसकेको थियो होइन तर त्यसपछि चाहिँ अब मेरो प्लेइङमा चाहिँ वाट डु आई एड प्लेइङ चाहिँ कसरी चाहिँ अलिकति अहिलेको अब मैले त्यो बेलामा युट्युब पनि अलिकति मोडर्न गिटार्सहरू अलिकति चाहिँ एक्सपोज हुन आइरहनु थालेको थियो होइन सो अनि त्यो हिसाबले चाहिँ वाट डु आई एड टु माई प्लेइङ भनेर भन्दाखेरि चाहिँ आई स्टार्टेड डुइङ दिस थिङ कल्ड स्ट्रिङ स्किपिङ भन्ने एउटा सानो कुरा एड गर्न थालेँ त्यो सँगसँगै अलिकति हाइब्रिड पिकिङको पनि कुराहरू मैले एड गरेको थिएँ त्यसमा आई थिङ्क प्रब्ली द्याट थिङ चाहिँ त्यो चाहिँ अलिकति यङ गिटार्सहरूलाई चाहिँ अलिकति कनेक्ट भए जस्तो मलाई चाहिँ फिल भयो मेबी द्याट इज द रिजन अलिकति उ भयो होला सो आई प्ले द्याट सोलो अब त्यसको लागि पनि टोन मैले सेटअप चाहिँ गरेको छैन तर अब अलिकति सफ्ट गेनमै बजाउनु ट्राई गरिरहेको छु कम्प्रेसर नथिङ अन है सिधै उसमा बजाइरहेको छु अलिकति बिग्रियो भनेदेखि चाहिँ प्लिज डोन्ट माइन्ड अलिअलि मिस्टेक्सहरू भयो That was good. सो वान अफ द मेरो अलिकति चाहिँ के भने करियरमा चाहिँ गिटार करियरमा चाहिँ अलिकति नेक्स्ट स्टेप एक्ज्याक्टली सो वान अफ द ऊ चाहिँ यो थियो सो अब कतिजनालाई चाहिँ मेबी दे डोन्ट ह्याभ द आइडिया मैले अब पहिला पनि मङ्की टेम्पलको लागि चाहिँ पहिला पनि आई रेकर्डेड सङ अनुमति भन्ने गीतमा चाहिँ अब अलरेडी प्लेड त्यसमा पनि म भिडियोमा चाहिँ छुइनँ होइन त्यसको पनि आई जस्ट प्ले सानो सोलो थियो सिम्पल सोलो जस्ट सिम्पल थियो
Fantastic. Short. Yeah, fantastic. It was short. It was very short. I loved it. त्यो थियो just त्यो यो चाहिँ I think अनुमति चाहिँ 2011 मा रेकर्ड गरेको थियो मेरो विचारमा. So अलिकति राम्रै भएको थियो यो पनि हैन. Absolutely. So this is also one of my favorite riffs. So त्यो पनि बजाएर म सुनाइदिहाल्छु. Let's go to one of the questions that I want to ask you is हाम्रो music scene मा चाहिँ there are good artists हुन्छ नि coming up every day. Yeah. Incredible artists coming up every day हुन्छ नि. Is there a song or a riff from your peer भनौँ न like your fellow artist, fellow musician हुन्छ नि like you go like I wish I would have composed that one man. That's a good one. What's that for you? There was man, there was. अब यो अघि पनि हामीले चाहिँ ब्रेकमा कुरा पनि गरेको थियौ यसको बारेमा. So 2000 कहिले हो I forgot it 2005-06 तिर होला मेरो विचारमा. So हाम्रो सनी तुलाधर सनीको सनी एसटी त्यो बेलामा चाहिँ कुन ब्यान्ड एटोमिक बुशको सानो प्रकाश किन मैले यो सोलोको नाम भने अनि त्यसपछि गएर नेक्स्ट अर्को पनि छ किन मैले भनेर भनेदेखि चाहिँ जुन बेलामा चाहिँ युट्युब अझै पनि इन्ट्रोड्युस भएको थिएन है त्यो बेलामा चाहिँ सनीले जसरी चाहिँ त्यो गिटार सोलोले जसरी इम्प्याक्ट गरेको थियो नि हाम्रो अन्डरग्राउन्ड सिनमा जसरी त्यो सोलोले इम्प्याक्ट गरेको थियो द्याट वाज भेरी मच युज अब मेबी सनीलाई अब रियलाइज पनि छ कि छैन उसलाई है ऊ भेरी हम्बल मान्छे छ ऊ खास उसलाई रियलाइज छ कि छैन त्यो पनि थाहा छैन तर त्यो सोलो वेन 2005-06 मा आउँदाखेरि त्यो सोलोले चाहिँ इन्सपायर गरेको मान्छे म पनि हो है एकदम इम्प्याक्ट गरेकै त्यो गिटार सोलोमा पर्छ त्यो सोलो चाहिँ मेबी धेरै गिटारिस्टहरूलाई नै आई थिङ्क त्यसले चाहिँ इम्प्याक्ट गरे होला त्यो बेलामा किन मैले अहिले त्यो सोलो चाहिँ मैले बजाए हुन्थ्यो अर मेबी आई विस्ड आई ह्याड प्लेड भनेर भने भनेदेखि चाहिँ आई थिङ्क सनीलाई चाहिँ हि वाज अलरेडी नोन हाम्रो अन्डरग्राउन्ड सिनमा चाहिँ हि वाज अ भेरी गुड गिटारिस्ट भनेर अलरेडी नोन थियो तर यो सोलोले चाहिँ एउटा स्ट्याम्प हाने हो कि खास गरी सनीलाई चाहिँ अनि द्याट इज वान अफ द रिजन्स वाइ आई वान्टेड लाइक त्यो मेरो भावी थियो कि मेबी म हुन्थ्यो होला मेबी भने जस्तो कुरा क्या त्यो चाहिँ एकदमै इम्प्याक्टफुल उ गरेको कुरा हो टेक्निकली पनि र जति फाइन थियो त्यो सोलो इट वाज लाइक रियली फाइन त्यो बेलाको लागि चाहिँ त्यो टोन अनि त्यो प्लेइङ त्यो फ्रेजिङ वाज लाइक है यु क्यान फिल इट I mean him and especially Bibhushan Basnet as well अर्को मान्छे फेरि who is both of them अब आई गेट एक्साइटेड टकिङ अबाउट दुईजना के अब दुईजनै अब विभूषण बस्नेत इज लाइक मान्छे बवाले मान्छे अहिले हुनु त मुभी मेकिङतिर है साउट आउट टु विभूषण बस्नेत सनीलाई त अब हामी कुराहरू भइरहेको हुन्छ सनीलाई पनि साउट आउट तर त्यो टाइममा चाहिँ आई थिङ्क सनीले जसरी चाहिँ त्यो सोलोबाट चाहिँ जस्तो इम्प्याक्ट गरेको थियो नि इट वाज लाइक रियली बिग एन्ड रियली ह्युज इम्प्याक्ट गरेको चाहिँ हो वी युज टु टक अबाउट द सोलो लाइक लट्स अफ टाइम हामी जब ग्यादरिङहरू हुन्थ्यो वी युज टु टक अबाउट द्याट सोलो एकदम कुरा गरेर हुन्थ्यौँ सनीलाई साउट आउट टु यु एकदमै युभ डन अ ग्रेट जब अहिले गिटार बनाएर पनि युर डुइङ अ लाइक एकदम युर डुइङ ग्रेट एन्ड ग्रेट जब हाम्रो नेपाली अन्डरग्राउन्ड सिनको लागि हि इज डुइङ अ ग्रेट जब त्यो लेभलको गिटार चाहिँ प्रडक्सन गर्नु भने चाहिँ आई थिङ्क हामी त त्यो थ्याङ्कफुल हुनुपर्ने खास गरी कुरा हो कि उसलाई अनि अलिक बोर लाग्ने पार्ट भने चाहिँ हि इज टेलिङ मी लाइक यु एसटी गिटार बजा भनेर भन्छ तर अब सडन कुराले गर्दा चाहिँ हाम्रो या एक्ज्याक्टली भनेर भन्न चाहिँ भन्छ तर अब मैले युज गर्न चाहिँ पाएको छैन तर आई थिङ्क यो प्लेटफर्मबाट चाहिँ सनीलाई आई वुड लाइक टु से मनबाट एकदम धन्यवाद भन्न चाहन्छु लाइक यु डन ग्रेट जब त्यो 2005-06 को एउटा फेज चाहिँ यु डन लाइक ग्रेट जब त्यो द्याट सोलो बजाउन चाहिँ आउँदैन है मलाई बजाउन चाहिँ आउँदैन तर त्यसको बारेमा मैले भन्दाखेरि चाहिँ great job. So now you may not know
some of that Sanu Prakash good stuff, but maybe a little bit of the riffing from Mr. Binayak Shah. Obviously. So Binayak's solo though, it's very hard to play, right? Yeah, you need a glove to play it. Yeah, exactly. You need a glove to play it. So riff चाहिँ very simple हैन, एकदम basic चाहिँ chord progression मा बसेर maybe 1-5 जस्तो लाग्छ मलाई, एकदम simple chord मा बसेर पनि एकदम interesting चाहिँ solo निक्लेको riff हैन. Ma by Urban Gypsy. Urban Gypsy. Shout out to Urban Gypsy as well. Yeah, Wahako chord progression and the changes that he has in this song is just fantastic. Out of this world. Yeah. अब simple एउटा चाहिँ chord progression भयो भने it has worked like a charm. Yeah, absolutely. Yeah. Speaking of a charm, हुन्छ नि अब हामीले we talk about the Nepali artists that have shaped us, peers that actually make a big difference in our lives. The international artists have been a big building block of our playing careers, हैन? Yeah. मेरो लागि Zeppelin, Jeff Buckley have been some of the great artists that I've looked up to. I know for a fact, because you're carrying that strat, that a certain individual called Mr. Hendrix of course has played a part. I think Jimi Hendrix. We all worship Jimi Hendrix, by the way. We worship Jimi Hendrix and Mr. Van Halen, who recently passed. I think we have to give a tribute to him as well. Absolutely. So अघि अब bluesहरुको कुरा गरि नै हाल्यो, त्यत्रो कुरा गरिहाल्यो. I think I can't stop playing Jimi Hendrix, one of the most iconic चाहिँ riff, which is played by almost like everyone. I think this would be a little tribute to Jimi Hendrix and Mr. Van Halen as well. Sanu, I'll play the riff. Please. Hopefully you guys will like it. This sort of feeling of having the guitar always around you, and there are times when you just pick up the guitar, like you're a go-to riff, there is a part that you always like playing or something that you always like doing on the guitar. Yeah. What is that for you? So recent time मा चाहिँ के भएको छ भन्देखि I'll tell मेरो टाइममा चाहिँ म कसरी चाहिँ musically grow भए भनेर भन्दिन्छु म है. So I used to listen to a lot of metal. मेरो सर्कल पनि अलिकति metal सर्कल नै थियो पहिला सुरु चाहिँ. तर eventually चाहिँ के हुने रहेछ भन्देखि if you want to continue music pursue गर्ने हो भनेदेखि चाहिँ I think blues music is very important. It's like very important. अब कहिलेकाहीँ मेरो केटाहरूलाई चाहिँ मैले अब स्टुडेन्टहरूलाई क्लास दिने बेलामा चाहिँ what happens is अलिकति ब्लुजहरु भन्यो भनेदेखि कहिलेकाहीँ they feel bored. सर्टेन कुराहरु अलिकति मेमोराइज नै गर्नुपर्ने हुन्छ, सर्टेन कुराहरु चाहिँ बाइ हार्ट गर्नुपर्ने हुन्छ. They feel bored. I felt bored too. हैन, म सेम चाहिँ प्रोसिजरबाटै ग्रो भएर आएको मान्छे हो. I can understand what उनीहरूले के भनेको भनेर म I can very much understand. के भन्छु भन्देखि चाहिँ blues very much important for your touch, for the tone you produced from the string, for your response of your right hand and left hand, how it works, how the synchronization works. It's very much important. अनि अब अहिले the go to riff भनेर चाहिँ अब मैले भन्दाखेरि चाहिँ आजकल चाहिँ whenever I touch my guitar, riff भन्दा पनि I just jump into some blues. So that lick you get my point, I right? get your point. अब
I'll just play you something. Sure. Guitar समात्ने बित्तिकै it's blues आजकल होइन like there are a lot of things के अब I don't know if I should go in detail or not. Please do. अलिकति left hand को touchहरुको कुरा हुन्छ how you press your string. Then most important कुरा मैले recent years मा चाहिँ found out was about how you to hold the pick, how you hold your pick, how you pluck a string with your pick. Yeah. I'll play something अब केटाले उ गरे भन्देखि चाहिँ राइट ह्यान्डको कुरा युजुअली हामी चाहिँ वी आर भेरी मच फोकस्ड अन डाउन स्ट्रोक तर it's like picking गर्दा पनि we are more focused on down strokes हरु तर अप स्ट्रोक को पिकिङ मा त्यो एउटा जुन चाहिँ एउटा टोन निक्लिन्छ नि सो यो अलिकति डिटेलमा म गइहाले सरी है अब यो सो दोस काइन्ड अफ थिङ अलिकति इम्पोर्टेन्ट हुन्छ हाउ यु पिक हाउ यु होल्ड योर गिटार ग्रिप के छ हैन हाउ यु प्रेस योर गिटार लट अफ थिङ्स के हाउ द फ्रेटबोर्डले कसरी वर्क गरिरहेछ धेरै कुराहरु छ त्यसमा हैन सो आजकलको मेरो एकदम गो टु रिफ भनेर भन्यो भनेदेखि रिफ भन्दा पनि आई जस्ट गो इन्टु ब्लुज आई जस्ट प्ले समथिङ अनि अलिकति वार्म अप हुन्छ अनि आई मुभ अन टु अरू म्युजिकल स्टफ्सहरु के गरिरहेको छु आई मुभ अन टु द्याट सो भन्न खोजेको चाहिँ ब्लुज म्युजिक इज भेरी मच इम्पोर्टेन्ट इफ यु वान्ट टु ग्रो एज एन सोलो गिटारिस्ट ब्लुज म्युजिकले चाहिँ इट विल फिल अप एउटा तिम्रो त्यो इटा चाहिँ इट विल फिल अप इट डजन्ट मिन लाइक यु हेभ टु लर्न ब्लुज म्युजिक टु ग्रो एज अ म्युजिसियन होइन कि तर इफ यु प्ले ब्लुज म्युजिक एन्ड इफ यु नो अबाउट अल द स्टफ्स अबाउट ब्लुज म्युजिक हाउ इट वर्क्स आई थिङ्क एउटा चाहिँ बिल्डिङ ब्लक एउटा त्यो लुप होल्सहरू चाहिँ हुँदैन यु विल नो हाउ युर म्युजिक इज प्रोग्रेसिङ एन्ड हाउ युर फ्रेजिङ वर्क्स इट विल हेल्प युर लेफ्ट ह्यान्ड इट विल हेल्प युर राइट ह्यान्ड it will help your phrasings, it will help your tone, it will help you, it will help everyone, everything. And the most important thing, it will teach you feel. It will teach you feel. It will teach you feel. There are a lot of things, feel ko pani धेरै कुराहरु छ हैन or tone को कुराहरु पनि छ lot of things तर it will teach you everything. You can skip it, but if you don't skip it, it's good for you. It's good for you. Yeah, it's good for you. अब यसलाई कसरी एक्सप्लेन गर्नु अब you can skip from nursery or नपढेर you can just skip to class 1 and 2 तर when you know ABCD how it works ABCD A for apple when you know A is for when we learn A for apple and apple grows on a tree you're a sentence if you know that I hope you guys are understanding right if you know that then you can write a paragraph and you can write better you can write a book in a musical way it's a building block I hope it makes sense. They get it. Yeah, I hope it makes sense. So they get it. I think if you don't get it, join Deepak Moktan classes online available at this time all the time. Cheers, man. Cheers. Thank you so much. No, I enjoyed every time. And with that clink of the beer bottles, it also comes towards the ultimate part of the show where I would ask my beautiful stage hand to pass me this guitar. From Guitar Shop, here's a surprise, the Mantra Moksh edition, a beautiful guitar and you stand a chance to win this guitar. How? You ask, just go to the description, read the rules and just be in the running because of this next thing I'm about to do. Signatures of all the great guitarists who are coming on this show and joining them right now will be. It's my pleasure and it's my honor. The pleasure is all lastly, before we go, I think I again want to thank Abhishek. Thank you. So Abhishek show ma चाहिँ there are other shows पनि Abhishek को अनि आउन नपाएकोमा I am heartily चाहिँ yes I know I'm sorry really sorry apologize properly apologies अनि आशिष दाले पनि thank you very much for inviting me to the show apologize to him too yeah सबैजनालाई apologies so I'm going to sign this yes, please. Anywhere you want fantastic fantastic yeah that looks good there you go right for the camera B-roll को लागि B-rolls man B-rolls
It's important for the video. We need to take the camera away from Deepak Moktan. Yeah. All right, that's it. You stand a chance to win this one. And don't ask how, just go to the description and read the rules and win it. As I put this aside and give our guest today a token of appreciation from Arna Beer. Not just the beer, but something to wear. Thank you very much. Hope it's in मेरो size ko hola. Everything is in your size. Hopefully. Thank you very much. Everything is your size. And from RVL, the whole team, we would like to present him a 5-layer mask with our Most insignia. important thing. Thank you very much. Thank you so This much. is very important. Thank you. And that brings us to the end of the show. Arna Beers, Gears and Riffs, powered by LSR, supported by Tootle, who... Hold on a second. Tootle. You see him drinking, right? I need to get him a Tootle right now. Right now. There we go. Your Tootle is on its way. Thank you very much. And also big shout out to Achaar Ghar. Much love to Inline Creation and of course Guitar Shop. Thank you, Mr. Moktan. Thank you very much, Abhishek. Thank you very much. This has been my pleasure. My pleasure too. Till next Our time, pleasure. we're all signing out from here. Arna Beers, Gears and Riffs. We'll see you next time.